ओम शांति। ओम शांति। ओम शांति। गुड मॉर्निंग बाबा। आज 2078 मंगसिर 14 गते मंगलबार, तदनुसार 30 नोभेम्बर 2021 को बापदादाको साकार महावाक्यको मुख्य सारमा बाबा बच्चाहरूले भन्दै हुनुहुन्छ, मिठी बच्ची बिहान सबेरै उठेर बाबालाई याद गर्यो भने सतो प्रधान बन्छौ। अमृत बेलाको समय धेरै राम्रो हुन्छ। अमृत बेलाको समय धेरै राम्रो हुन्छ। मिठी बच्ची बिहान सबेरै उठेर बाबालाई याद गर्यो भने शतु प्रधान बन्छौ। अमृत बेलाको समय धेरै राम्रो हुन्छ। हैन, ब्राह्मणहरूको समय भनेको नै कुन बेला हो? अमृत बेला, ब्रह्म मुहूर्तको समय, जुन समयमा स्वयं बाबा के गर्नुहुन्छ, हामी ब्राह्मण आत्माहरूसँग मिल्नको लागि आउनुहुन्छ। त बिहानको समय भनेको विशेष हाम्रो लागि हो। त्यही भएर बाबा भन्नुभयो कि बिहान जो बच्चा छिटो उठेर बाबालाई याद गर्छ सतो प्रधान भन्छ। किनकि त्यो समय भनेको सतो प्रधान समय हो, अमृत बेलाको समय हो। त्यही भएर छिटो उठ्ने बानी बसाल्यो भने धेरै राम्रो हुन्छ भन्नुभयो बाबाले। बाबा प्रश्न सोध्नुहुन्छ, आज्ञाकारी बच्चाको निशानी कस्तो हुन्छ? आज्ञाकारी बच्चाको निशानी कस्तो हुन्छ? लक्षणहरू देखिन्छ नि, कस्तो हुन्छ जो बच्चा आज्ञाकारी छ? आज्ञाकारी बच्चाको निशानी कस्तो हुन्छ? थुप्रै छन्। के लक्षण देखिन्छ? अच्छा, बाबा उत्तर बताउनुहुन्छ, आज्ञाकारी बच्चाले सर्वोच्च बाबाका महावाक्यलाई शिरमा राख्छ, अर्थात आफ्नो जीवनमा धारणा गर्छ। चाल चलन धेरै रोयल हुन्छ। ऊ धेरै धैर्यवान हुन्छ। उसलाई विश्वको मालिकपनको गुप्त नशा हुन्छ। आज्ञाकारी बच्चाले आफ्नो कुनै पनि कार्यबाट
कुनै पनि कार्यबाट बाप दादाको अपमान हुन दिँदैन। बाप दादाको अपमान हुन दिँदैन। अपमान गर्ने अर्थात अवज्ञा गर्ने। अपमान गर्ने अर्थात अवज्ञा गर्ने बच्चाले धेरै डिसर्भिस गर्छ। अवज्ञा गर्ने बच्चाले धेरै डिसर्भिस गर्छ। आज्ञाकारी बच्चाले सदा बाबालाई अनुसरण गर्छ। उल्टो काम गर्दैन। कति धेरै लक्षण छन् आज्ञाकारी बच्चाहरूको निशानी कस्तो हुन्छ। बाबा भन्नुहुन्छ आज्ञाकारी बच्चाले सबैभन्दा पहिला सर्वोच्च बाबाका महावाक्यलाई हैन, सर्वशक्तिमान भगवान परमात्माको एक एक शब्द महावाक्य हैन, अनमोल रत्न जसलाई आफ्नो शिरमा राख्छ अर्थात् पालन गर्छ, श्रीमतको पालन गर्छ, सम्मान गर्छ, आफ्नो जीवनमा धारण गर्छ। बाबाको महावाक्यलाई शिरमा राख्नु अर्थात् जीवनमा धारण गर्नु। र त्यस्तो बच्चा जसले बाबाको एक एक महावाक्यलाई बडो सम्मान गर्छ, उसको चाल चलन धेरै लोयल, अति सभ्यता देखिन्छ। उसको चाल चलनमा दैविकता झल्किएको हुन्छ। ऊ धेरै धैर्यवान हुन्छ। कुनै पनि परिस्थितिमा हतालिँदैन। उसलाई विश्वको मालिकपनको गुप्त नशा हुन्छ हैन। भित्र त्यो नशा, नारायणी नशा हुन्छ उसलाई कि म भविष्यमा गएर यस्तो बन्दैछु। आज्ञाकारी बच्चाले आफ्नो कुनै पनि कार्यबाट बाप दादाको अपमान हुन दिँदैन हैन। हिजो पनि बाबाको मुरली चलेको थियो। कतिपय बच्चाहरूबाट एकदम बाबाको बेजेतुरी खालको कार्य भइरहेको छ, जहाँ बच्चाको नाम भन्दा पनि बढी बाप दादाको नाम जोडिन जान्छ, संस्थाको नाम जोडिन जान्छ। त्यही भएर बाबाले भन्नुभयो जो बच्चा आज्ञाकारी छ उसले हैन आफ्नो कुनै पनि कार्यबाट बाप दादाको अपमान हुन दिँदैन। अपमान गर्ने अर्थात् अवज्ञा गर्ने हैन। बच्चाले धेरै डिसर्भिस गर्छ, सर्भिसको बदला डिसर्भिस गर्छ। आज्ञाकारी बच्चाले सदा बाबालाई अनुसरण गर्छ, फलो गर्छ, उल्टो काम गर्दैन अर्थात् विकर्म गर्दैन। निन्दा हुने कर्म उनले कहिल्यै गर्दैन। गीत छ छोड़ भी दे आकाश सिंहासन इस धरती पर आ जाए। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूले दुई शब्द सुन्यौ। अब बच्चाहरूले त यसको अर्थ बुझेका छौ। बाबा यहाँ हुनुहुन्छ। बाबाले बसेर सही कुरा सम्झाउनुहुन्छ, किनकि हरेक कुरा ज्ञानको बारेमा वा ईश्वरसँग मिल्ने बारेमा मनुष्यले जे भनेछन् त्यो हो गलत। अब गीतका शब्द सुन्यो। छोड़ भी दे आकाश सिंहासन इस धरती पर आ जाए। तर आकाश सिंहासन के हो यो कसैलाई थाहा छैन हैन। आकाशैबाट भगवान आउने भन्न खोजेको त होइन। आकाश सिंहासन मतलब के हो? बाबा भन्नुहुन्छ कि यो कसैलाई थाहा छैन। पतित पावनलाई त आउनु नै छ,
कसैले भन्छन् भगवान हुनुहुन्न, कसैले भन्छन् सबै भगवान नै भगवान हुन्। किन आउनुहुन्छ यो त तिमी बच्चाहरूलाई थाहा छ। बाबा आउनु भएको छ, फेरि तिमीलाई यो सबै भक्ति मार्गको गायन, बाबा आउनु भएको छ, फेरि तिमीलाई यो सबै भक्ति मार्गको गायन आदि सुन्न राम्रो लाग्दैन। पतित पावन आएर आफ्नो परिचय दिएर रचनाको आदि मध्ये अन्त्यको रहस्य सम्झाउनुहुन्छ। बाँकी दुनियाँमा यी कुरा कसैले बुझ्न सक्दैन। किन त भन्दा त्यो भक्तिमा समयको कुराहरू लेखिदिएको छ कि मान्छेलाई भुलाइदिने। एकदमै जस्तो बच्चाहरूलाई भाँडाकुटी खेल्दा त्यति आनन्द आउँछ नि, त्यस्तै त्यो भक्तिमा त्यस्तै कुराहरू लेखिदिएर त्यो भक्तहरूलाई भुलाइदिएको छ। अनि जब हामी बाबाको सच्चाइ ज्ञान दिन्छौँ नि, उनीहरूलाई रस नबसेर हो कि नबुझेर हो कि, अनि सुन्न इच्छा नै राख्दैनन् होइन। तर बुझ्दैनन्, उनीहरूले बुझ्नै सक्दैनन्। यहाँ पनि कति मतका मनुष्यहरू छन्, भन्छन् मनुष्य पवित्र बनुन्, यो हुन सक्दैन। त्यो अवश्य ठिक हो, जबसम्म भगवान आउनुहुन्न तबसम्म पवित्र कसरी बन्न सक्छन्। परमात्मा नै आएर शिक्षा दिनुहुन्छ र प्रलोभन पनि दिनुहुन्छ। यसमा प्राप्ति कति धेरै छ। बाबाको प्रलोभन भनेको फेरि दुनियाँको जस्तो त होइन। दुनियाँले जसरी झुक्काएर प्रलोभन देखाएर मान्छेलाई फसाउँछ होइन, तर बाबाको प्रलोभन के छ? के छ? हाम्रै लागि फाइदाजनक छ। हाम्रै भाग्यको होइन, भाग्य बनाउनको लागि बाबाले के गर्नुहुन्छ? हामीलाई प्रलोभन देखाउनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो बनेर श्रीमतमा चल्दैनौ भने सजाय खानुपर्छ। जसरी पिताले आफ्ना बच्चाहरूको चालचलन ठिक लागेन भने थप्पड मार्छन्, यहाँ बाबाले थप्पड त मार्नुहुन्न, केवल सम्झाउनुहुन्छ। प्रतिज्ञा रगतले लेखेर पनि दिन्छन्, तै पनि हार्न पुग्छन्। कस्तो कस्तो बाबा रगतले प्रतिज्ञा लेख्ने, प्रतिज्ञा गर्ने बेलामा ब्लड पनि निकाल्न सक्छन्, तर फेरि प्रतिज्ञालाई पालन गर्ने बेलामा कतिपय बच्चाहरू हार्न पनि पुग्छन्। मनुष्यहरूलाई थाहै छैन पवित्र बन्नाले के मिल्छ। पतित कसलाई भनिन्छ? बाबाले सम्झाउनुहुन्छ जो विकारमा जान्छन् उनीहरू हुन् पतित। मनुष्यले सम्झन्छन् विकारलाई छोड्नु असम्भव छ। भन देवी देवताहरू त सम्पूर्ण निर्विकारी थिए। चित्र देखाउनु पर्छ देवी देवताको। यो दुनियाँ निर्विकारी थियो नि। पवित्रता हुँदा विश्व कति धनी थियो, शिवालय थियो। मनुष्यलाई यो चिन्ता हुन्छ विकार बिना दुनियाँ कसरी बढ्छ। त्यही भएर पनि होइन के गर्छन्, न आफू ज्ञानमा आउँछन् न आफ्नो सन्तानलाई ज्ञानमा आउन दिन्छन्। अनि त्यहाँ गएपछि त फेरि ब्रह्मचार्यलाई धारण गर्नुपर्छ भने होइन। बाबा भन्नुहुन्छ त्यो त सबैको होइन कर्कावको कुरा त छैन। तर बाबा भन्नुभयो कि यो दुनियाँ निर्विकारी थियो भन्ने कुरा आज अरूलाई थाहा छैन। उनीहरूले त चिन्ता गर्छन् विकार बिना दुनियाँ कसरी बढ्छ। अरे सरकार जनसङ्ख्या नबढोस् भनेर हैरान भएको छ, फेरि पनि हरेक वर्ष कति मनुष्य बढ्दै जान्छन्। घट्न त धेरै मुस्किल छ। यहाँ बेहदका बाबा भन्नुहुन्छ यदि तिमी पवित्र रहन्छौ भने मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु। आम्दानी धेरै ठुलो छ। बच्चाहरूलाई थाहा छ वास्तवमा माया जित बन्नाले हामी जगत जित बन्छौँ। रावणलाई जितेर राम राज्य पाउँछौ, त्यहाँ यी विकार हुँदैनन्। त्यसलाई तिमीले जित्छौ नि। यी कुरा बिरलै कसैले बुझ्छन्। भन्छन् यो विकार बिना दुनियाँ कसरी चल्छ। जसले यस्ता यस्ता कुरा गर्छ बुझ्नुपर्छ यो आदि सनातन धर्मको होइन। जसमा त्यो ज्ञानको बीज छ त उसलाई त पवित्रताको शब्द सुन्ने बित्तिकै के हुन्छ, एकदमै आकर्षण भइहालेको हुन्छ।
हुन्छ हो भाइ यो ज्ञान अति महान छ भन्ने उसलाई लागेको हुन्छ हैन। तर बाबाले भन्नुभयो कि जहाँ पनि तिमीले भाषण गर्छौ भन भगवानुवाज भगवानले भन्नुहुन्छ का महाशत्रु हो, त्यसमाथि विजय प्राप्त गर्यौ भने तिमी जगत जित बन्छौ। धेरै सहजै बुझ्ने कुरा छ, तर फेरि पनि उनीहरूले बुझ्दैनन् वा सम्झाउनेहरूमा अक्कल छैन। उनीहरूले नबुझेका हुन् कि न हामीले नै उनीहरूलाई बुझाउन नसकिएको हो भन्नुहुन्छ बाबाले। बाबाले त सम्झाउनुहुन्छ बच्चाहरूले रुपैयाँमा 5 आना पनि मुस्किलले सिकेका छन् वा स्वयं पूरा योगी बनेका छैनन्, त्यसैले ताकत मिल्दैन। बाबाले भन्नुहुन्छ नि अगर हतियारमा धार छैन भने मेहनत लाग्छ तर काटिँदैन। कतै त्यस्तै भएको त होइन, ताकत नभएर पो हो कि तिमीमा, योगको शक्ति नभएर पो हो कि भन्नुहुन्छ बाबाले, जसलाई तीर लाग्दैन। बाबा सर्वशक्तिमान अथोरिटी हुनुहुन्छ नि, योग छ भने शक्ति पनि मिल्छ। धेरै बच्चाहरूको योग त बिल्कुलै कम छ, सत्य पनि कसैले लेख्दैनन्, यादको चार्ट नोट गर्न पनि मुस्किल छ। ढाँटेर लेखेको हो कि बढाएर भन्ने बाबालाई लाग्छ। टिचरहरूले नै चार्ट राख्दैनन् भने विद्यार्थीले कसरी राख्छन्? टिचरहरूलाई हुन सक्छन् त्यस्तो। अब टिचरहरू भनेर मात्र भयो, अब दादी दिदीहरूलाई पनि हेर्नुहोस् हैन। अब फेरि उहाँहरूको ब्रह्म बाबा पनि टिचर हुनुहुन्थ्यो, दादी दिदीहरू टिचर हुनुहुन्थ्यो, हामीभन्दा अग्रज दिदीहरू टिचर हुनुहुन्छ हैन, हामीभन्दा पछाडि पनि टिचर हुनुहुन्छ कहीँ हैन। त्यसै नम्बर वार छ, सबै टिचर त्यस्तो छैन नि हैन। अब बाबाकै बच्चाहरूमा पनि सबै फेरि बाबालाई याद नगर्नेवाला पनि छैनन्। फेरि त्यही मध्येमा को हो त त्यो? त्यसलाई हेर्न हरेकले आफूले आफैलाई चेकिङ गर, अरूलाई होइन कि आफूले चेकिङ गर म कुन लिस्टमा पढ्छु हैन। त टिचरहरूले नै चार्ट राख्दैनन् भने विद्यार्थीले कसरी राख्छन्? धेरै विद्यार्थीहरू योगमा अत्यन्तै तृष्णा छन्। मुख्य कुरा हो बाबालाई याद गर्न। योग शब्द शास्त्रको हो। मनुष्य सुनेर अल्मलिन्छन्, भन्छन् योग सिकाउनुहोस्। अरे योग कुनै सिक्नु पर्ने कहाँ हो र? बिहान सबेरे सबेरे उठेर आफै याद गर्नु छ। यसमा टिचरको के आवश्यकता छ जसले बसेर सिकाउँछ? त्यसैले याद शब्द ठिक छ, योग सिक्ने कुरा होइन। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने शतो प्रदान भन्छ। किनकि याद सिक्ने कुरा होइन नि, त्यो त हामीले बचपनैबाटै अटोमेटिक के हुन्छ सिकेर आएको कुरा। सानो बच्चा छँदा आमामा बुद्धि जान्थ्यो, ठुलो भएपछि कहाँ गयो? साथीभाइमा जान्छ, साथीभाइमा अलिक ठुलो पढ्न गएपछि पढाइ र टिचरप्रति जान्छ, अलिक ठुलो भएपछि जागिर खाए जागिरतिर बुद्धि जान्छ, अलिक ठुलो भए विवाह गरिदियो पति पत्नीतर्फ बुद्धि जान्छ। आफसे आफ गयो नि, कसैले सिकाइदिएको र हामीलाई बुद्धि लैजाऊ भनेर, त्यस्तै हो। अब अहिले बाबाको ज्ञानमा आइयो, अब बुद्धि कहाँ लानु पर्दो रहेछ? बाबामा लानु पर्दो रहेछ। सिकाउने कुरा त होइन यो त भन्नुहुन्छ बाबाले। त बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने शतो प्रदान भन्छ। अमृत बेलामा याद गर्न राम्रो हुन्छ। भक्ति पनि सबैले उठेर गर्छन्, यिनले पनि त बाबालाई याद गर्छन्। ब्रह्म बाबाले याद किन गरिन्छ? किनकि बाबाबाट वर्षा मिल्नु छ। भक्ति मार्गमा पनि शिवलाई याद गर्छन्, तर उनीहरूलाई यो थाहा छैन शिवबाट के मिल्छ। यो केवल तिमी बच्चाहरूले मात्र जानेका छौ। अहिले बाबाले श्रीमत दिनुहुन्छ आफ्नो कल्याण गर्नको लागि। मलाई याद गर, यादबाट नै शक्ति आउँछ। शक्तिद्वारा विकर्म विनाश हुन्छ, ज्ञानद्वारा विकर्म विनाश हुँदैन। ज्ञानद्वारा पद मिल्छ, यादद्वारा पतितबाट पावन बन्छ। धेरै बच्चाहरू यसमा फेल हुन्छ।
त्यसमा बाबालाई याद गर्नमा। धेरै राम्रा महारथीले 5 आना पनि मुस्किलले याद गर्छन्, कसैले त 1 पैसा पनि याद गर्दैन। किनकि हामी हरेकले सम्झाउँछौँ नि आफूलाई म महारथी हो भन्ने त आफूलाई लागेको छ नि। अगर तिमी महारथी भन्छौ भने तिमीले 5% नि कति त यादै गर्दैन के को महारथी हो भन्नु। हामी हरेकले सम्झिन्छौँ कि आफूलाई म महारथी भन्ने, हैन? कसैले त 1 पैसा पनि याद गर्दैन। यसमा धेरै मेहनत छ। ज्ञान त सहजै सिक्छन्, तर यादमा रहेपछि मात्र बेडा पार हुन्छ अनि मात्रै जन्म जन्मान्तरको विकर्म विनाश भएर फेरि पुण्य आत्मा बन्छौँ। बाबालाई बोलाउँछन्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। पावन त धेरै बन्छन्, तर उच्च वर्षा उनीहरूले पाउँछन् जो राम्रोसँग यादमा रहन्छ। तिमी भन्दा जो बाँधेलीहरू छन् उनीहरूले बढी याद गर्छन्। किनकि हामीलाई एकदमै सहज मार्ग मिलेर पनि हामी थोरै लापरवाही भइदियौँ के। कसैले केही भनेर जान पनि त्यसै सहज कि मान्छेले जति सहज भयो नि त्यो सहजतामा झन् हामी भुल्दो रहेछौँ कि। तर बाँधेलीहरूलाई होइन ती बन्धन छ नि, तर उनीहरू त्यो अहिले यति बेला बाँधेलीहरू घरमा हुनुहुन्छ नि, तर उहाँहरूको मन बुद्धि पुरा बाबाको तर्फ आइरहेछ। बाबाले आज बाणी के चलाउनु पर्यो, बाबाले आज बाणीमा के भन्नुभयो, बाबा म हजुरको पासमा आउन पाइनँ, क्लास कति बेला भइन्छ होला, यति बेला क्लासमा बाबाको मुरली चलिरहेको ऊ काम गरिरहेछ नि, उसको मन बुद्धि टोटल यहाँ आइरहेको हुन्छ। तर हामी फेरि यहाँ आएका छौँ नि, तर हामी यहाँ आएर हाम्रो मन बुद्धि फेरि कतिको बाहिर गइरहेछ। कति बेला मुरली भइन्छ है, आज खै कति बेला पानी आयो कि आएन धारामा, खाना कति बेला पकाउने लाग्यो है, कति फरक छ। उनीहरूको बुद्धि यहाँ आउँछ, तर यहाँ आएकाको बुद्धि कतिको फेरि बाहिर गएको हुन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ कि यो बाँधेलीहरू जो हुनुहुन्छ नि उहाँहरूको के हुन्छ, एकदमै उच्च पद पाउन सक्छन् उनीहरूले भनेर बाबाले भन्नुभयो। त बाबा भन्नुहुन्छ कि हामीलाई यादद्वारा नै के मिल्छ, एकदमै शक्ति मिलेको हुन्छ भन्नुहुन्छ बाबाले। त बाबा भन्नुभयो कि याद गर्न हामीले सिक्नु पर्दैन, होइन, त्यो हामीले आफैले जानेको कुराहरू हो भन्नुभयो बाबा। र अमृत बेलाको याद के हुन्छ, एकदमै राम्रो हुन्छ, शत प्रधान हुन्छ भन्नुहुन्छ। कतिपय बच्चाहरूले बाबालाई यादै गर्दैनन्, त्यही भएर बाँधेलीहरूको याद के हुन्छ, एकदमै राम्रो हुन्छ। र बाबा भन्नुहुन्छ कि जति हामी बाबालाई याद गर्छौँ जन्म जन्मान्तरको के हुन्छ, विकर्म विनाश भएर फेरि पुण्य आत्मा बन्छौँ। बाबालाई बोलाउँछन्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। पावन त धेरै बन्छन्, तर उच्च वर्ष उनीहरूले पाउँछन् जो राम्रोसँग यादमा रहन्छन्, होइन। तर बाबा भन्नुहुन्छ कि यादले नै विकर्म विनाश हुन सक्छ। जब कसैले भन्छन् पवित्र रहन असम्भव छ, उनीहरूसँग कुरा पनि गर्नु हुँदैन। निर्विकारी दुनियाँ सत्व प्रदान थियो, तर धनवानहरूको बुद्धिमा यो ज्ञान बस्न मुस्किल छ, किनकि यादमा नै मेहनत छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहँदा उनीहरूसँग तोड निभाऊ। वास्तवमा मर्यादा धेरै कडा छन्। तिमीले जन्म जन्मान्तर पाप आत्माहरूलाई दान दिँदै पाप आत्मा बन्दै आयौ। अब तिमीले पाप आत्मालाई पैसा दिन सक्दैनौ, तर लौकिक हजुर बुबाको वर्षा वा सम्पत्ति हो भने दिनुपर्ने हुन्छ। किन त भन्दा आफ्नो उतापट्टिको हिसाबले दिनुपर्ने हुन्छ, होइन। तर आफूसँग जोडिसकेपछि आफ्नो हो भने चाहिँ बाबा भन्छ पाप आत्मासँग के गर, लेनदेन नगर, किनकि त्यसको हिस्सा के हुन्छ, आफूलाई पनि
लाग्छ भन्नुभयो। त्यसैले बाबा भन्नुहुन्छ पहिला सबै, कति राम्रो भन्नुभएको छ बाबा, पहिला सबै लौकिकको काम पूरा गरेर फेरि समर्पण हो। होइन हुन्छ नि त, विवाह दान के गर्नु छ थाहा होइन, लौकिकको काम पूरा गरेर फेरि समर्पण हो। यस्ता पनि करोडौंमा कोही निस्कन्छन्, धेरै ठुलो लक्ष्य छ। बाबालाई अनुसरण गर्नु छ, नष्टो मोह बन्न कुनै सानी माको घर होइन, धेरै मेहनत छ। विश्वको मालिक बन्ने प्राप्ति कति ठुलो छ। कल्प कल्प जो विश्वको मालिक बन्छन् फेरि पनि उनीहरू नै बन्छन्। ड्रामाको रहस्य पनि थोरैको बुद्धिमा बस्छ। धनीहरूले त मुस्किलले लिन सक्छन्, गरिबहरूले तुरुन्त भन्छन् बाबा यो सबै थोक हजुरको हो। फेरि उनीहरूले सेवा पनि गर्नु छ। पावन बन्नको लागि याद पनि हुनुपर्छ, नत्र धेरै सजाय खानुपर्छ। सजाय खायो भने पद पनि कम हुन्छ। सजाय उनीहरूले खान्छन् जो यादमा रहँदैन। कसले खान्छ त सजाय? जो यादमा रहँदैनन्। ज्ञान जतिसुकै लिउन्, त्यसैले विकर्म विनाश हुँदैन। ज्ञान मात्रै सुनेको छ तर बाबालाई याद गर्दैन भने विकर्म विनाश हुँदैन। सजाय खाएर फेरि सानो पद पाउनु त्यो कुनै वर्ष कहाँ हो र? बाबाबाट पूरा वर्ष लिनको लागि त बाबाको आज्ञाकारी बन्नुपर्छ। सर्वोच्च बाबाको महावाक्यलाई शिरमा राख्नुपर्छ। कृष्णको आत्माले पनि यस समयमा वर्षा लिइरहेको छ। यी लक्ष्मी नारायणको धेरै जन्मको अन्त्यमा मैले फेरि उनलाई पढाएर वर्षा दिन्छु। तिमीहरूमा पनि राजकुमार राजकुमारी बन्नेहरू छन् नि। रोयल घरानाको चाल चलन धेरै धैर्यवाद हुन्छ, गुप्त नशा हुन्छ। बाबा कति साधारण हुनुहुन्छ जान्नुहुन्छ। बाँकी थोरै समय छ, मलाई त गएर विश्व महाराजन बन्नु छ। जस्तो बाबाले जहिले पनि हामीलाई अन्तिम समय हो भन्ने, फेरि समय रहे जस्तो पनि अझै छ भने जस्तो पनि लाग्ने होइन हामीलाई। र अब चाहिँ सुरेश भाइले क्लास गराउनु भएको थियो, अब चाहिँ जो पहिलाको जस्तो जो सोच हो तिम्रो अब त्यो हुँदैन। अब भनेको चाहिँ फाइनल महाविनाशकै समय हो भन्नुभयो। बाबाले विनाश भन्नुहुन्छ जहिले पनि, त्यसरी नै चलिरहेको छ। फेरि विनाश भन्नुहुन्छ, लो भन्नुहुन्छ, फेरि त्यसरी चल्छ भनेर हामीले सोच्यौँ नि। अब चाहिँ तँ नसोच, अब चाहिँ यो महाविनाशको फाइनल समय नै हो भनेर भन्नुभएको थियो बाबाले। तर बाबा भन्नुहुन्छ कि जान्नुहुन्छ बाँकी थोरै समय छ, मलाई त गएर विश्व महाराजन बन्नु छ। यिनी पनि पति थिए, यो त बाबाको रथ हो, त्यसैले यहाँ सन्दलीमा बस्नुपर्ने हुन्छ, नत्र बाबा कहाँ बस्नुहुन्छ? यिनी पनि तिमीहरू जस्तै विद्यार्थी हो। ब्रह्मा बाबा पढ्छन्, धेरै बच्चाहरू छन् जसले बाबालाई चिन्दैनन्। बाबाको साथमा धर्मराज पनि छन्। बाबा भन्नुहुन्छ मेरो आज्ञा मानेनौ, मेरो अपमान गर्यो भने धर्मराजले धेरै सजाय दिन्छ।
परम पिता पहचानो, इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। बाबा भन्नुहुन्छ, जसले बाबालाई चिन्दैनन् बाबाको साथमा धर्मराज पनि छन्। बाबा भन्नुहुन्छ, मेरो आज्ञा मानेनौ, मेरो अपमान गर्यो भने धर्मराजले धेरै सजाय दिन्छन्। डाइरेक्ट तिमीले मेरो अथवा मेरो बच्चाको अवज्ञा गर्छौ, मेरो बच्चाको अवज्ञा गर्छौ। बाबाको एकमात्र सिकिलते बच्चा हो को? ब्रह्म बाबा। किनकि ब्रह्म बाबाको पनि मतलाई हामीले के गर्नुपर्छ? सम्मान दिनुपर्छ। प्यार त छ नि, यिनको अपमान गरिन्छ भने कति सजाय खानुपर्छ। अलिकति आपद आओस् अनि हेर कति भाग्छन्। तिमीहरू सबै भाग्यौ। यिनले जादु आदि केही पनि गरेका होइनन्। जादुगर शिव बाबा हुनुहुन्छ। धेरै छन् जसले यो पनि जानेका छैनन् यिनमा शिव बाबा आउनुहुन्छ। शिव बाबाको अगाडि हामीले केही उल्टो गर्छौँ भने बाबाले सम्झनुहुन्छ यो नालायक बच्चा रहेछ, यिनमा डबल छन् नि। त्यसैले तारमा लेख्नुहुन्छ बाप दादा। तर यसमा पनि बच्चाहरूले जानेका छैनन् बाप दादा सँगै कसरी हुनुहुन्छ, सँगसँगै कसरी हुनुहुन्छ ब्रह्म बाबा र शिव बाबा। बाबाले दादाद्वारा वर्षा दिनुहुन्छ, आफैले कुरा निकाल्नुपर्छ। तिमीलाई थाहा छ बाप दादा को हुनुहुन्छ। कतिले सोध्छन् तिमीले बाप दादा कसलाई भन्छौ? बाप दादा एउटैको नाम हुन सक्दैन। ब्रह्म बाबा र शिव बाबाको कम्बाइन्ड स्वरूपलाई के भनिन्छ? बाप दादा भनिन्छ। त्यही भएर बाबा भन्नुहुन्छ, त्यसैले बच्चाहरूले युक्तिले सम्झाउनु पर्छ। तिमीले कसैले सम्झायौ भने उसको बुद्धिमा बस्छ। शिव बाबाले दादाद्वारा वर्षा दिनुहुन्छ। अब विनाश त हुनु छ, त्यसभन्दा पहिला राजयोग सिकाइरहनु भएको छ। तपाईले पनि सिक्नुहोस्। आधा कल्प जुन बाबालाई पुकारेका छौ उहाँ ज्ञान दिन आउनु भएको छ। फेरि पनि भन्छन् बुझ्ने फुर्सद छैन। त्यसो भए ऊ देवी देवता धर्मको होइन, उसको तकदीरमा स्वर्गको सुख छैन। बाँकी यहाँ ढोग्नु त पर्दैन। सन्यासीहरूको अगाडि चरणमा अवश्य पर्छन्। यिनी त गुप्त छन् नि,
पछि गएर धेरै प्रभाव यसमा छ। त्यस समयमा धेरै भिड हुन्छ। त्यस समयमा धेरै भिड हुन्छ। भिड भाडमा कति मनुष्य मर्छन् हैन। प्रधानमन्त्री आदिको दर्शन गर्न कति भिड लाग्छ। मक्का मस्जिदमा यहाँबाट अरब कन्ट्रीतिर जान्छ नि, त्यहाँ कति भिड लागेर कति त मर्छन् अरे। त्यस्तै अन्तिममा जब बाबाको प्रत्यक्षता हुन्छ नि, कति भिड लाग्छ त्यति। बाबा भन्नुहुन्छ कि यहाँ कति गुप्त बस्नु भएको छ हैन। बाबा भन्नुहुन्छ बच्चाहरूको साथमा यहाँ कसलाई देख्छन् र, यिनको लागि त जानेका छन् जो हरि थिए। शास्त्रहरूमा पनि छ ब्रह्मद्वारा मनुष्य सृष्टि कसरी रच्यो। बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गरेर रच्छु। यो पनि लेखिएको छ, तर पत्थर बुद्धिले बुझ्दैन। शास्त्रैको कुरा भन्दा पनि बुझ्दैनन् नि के। शास्त्रमै लेखेको कुरा हो नि, म ब्रह्मको ललाटमा प्रवेश गर्छु हैन, ब्रह्मद्वारा मैले सृष्टि रच्छु भने त्यही कुरा भन्दाखेरि पनि बुझ्दैन। किन बुझ्दैन त भन्दा पत्थर बुद्धि हैन, पत्थर बुद्धिले बुझ्दैन। बाबा आएर बच्चाहरूलाई पतितबाट पावन बनाएर ट्रान्सफर गर्नुहुन्छ। बाँकी कुनै नयाँ रचना कहाँ रच्नुहुन्छ। यो हो पतितलाई पावन बनाउने युक्ति। विराट रूपको चित्र अवश्य हुनुपर्छ। चित्र ठूलो भयो भने सम्झाउन पनि सहज हुन्छ। पत्थर बुद्धिबाट पारस बुद्धि बनाउनु कुनै सहज कुरा कहाँ हो र। कति त बिल्कुलै बुद्धुले जस्तै हेरेर गइहाल्छ। प्रजा बन्नेवाला छ भने केही न केही बुद्धिमा बस्छ। हामी नै ब्राह्मण, सो हामी नै देवता। हंसको अर्थ बाबाले कति राम्रो सम्झाउनु भएको छ। उनीहरूले भन्छन् आत्मा सो परमात्मा। पुग्यो यहाँ तिमीलाई थाहा छ हामी आत्मा हो। हामी आत्माहरू पहिला ब्राह्मण, फेरि हंसो देवता, हंसो क्षत्रिय बन्छौ। हामी कति बडवाला बन्छौ। 84 को चक्कर लगाउँछौ। बाँकी जो पछि आउँछन् उनीहरूका अन्दाजी कति जन्म होला हिसाब निकाल्न सक्छौ। चित्र धेरै राम्रा बाबालाई मन पर्ने बन्नुपर्छ। 2-4 राम्रा बच्चाहरू हुनुपर्छ जसले चित्र बनाउन मद्दत गर्छन्। बाबा खर्च दिनको लागि तयार हुनुहुन्छ। पहिले हिम्मत गर्ने काम बच्चाहरूको, अनि यो चित्र मैले बनाउँछु भनेर हिम्मत गर्ने काम बच्चाहरूको। फेरि बाबाले फेरि बच्चाहरूको भण्डारी भर्ने काम बाबाको। हिजो मुरलीमा भन्नुभएको थियो नि, बाबाले हिम्मत तिम्रो, फेरि मद्दत बाबाको भन्नुभयो नि। तर बाबा भन्नुहुन्छ कि फेरि भण्डारी बाबाले आफै भराउनुपर्छ। पहिला खर्च गर्नको लागि बाबाले जो ओट्यो सो अर्जुन भन्छ। जसले गर्यो पहिला भाग्य उसको भने, तर खर्च फेरि उसको हुन्न। पहिला खर्च गर्नको लागि निमित्त बन्नु पर्यो, तर फेरि खर्च उसको हुन्न। पछि बाबाले फेरि के गर्नुहुन्छ, उसको खर्च पूर्ति गर्नुहुन्छ। त्यही भएर फेरि भण्डारी बाबाले आफै भराउनुहुन्छ। बाबा भन्नुहुन्छ मुख्य चित्र ट्रान्सलाइटको बन्नुपर्छ। मनुष्य देखेर खुसी हुन्छन्। सारा पर्दछ नि यस्तो बन्नुपर्छ। तर बच्चाहरूलाई तयार गर्न बाबालाई मेहनत गर्नुपर्छ। कहिलेकाहीँ कस्तो संकल्प आउँछ भन्दामा पुलभन्दा पारि के त्यहाँ त जग्गा छ नि त। यसो हामीले पनि त्यो मधुबनको जस्तै लेजर सो भन्छ, के भन्छ, लेजर सो है के भन्छ होइन, देखाउँछ नि त्यहाँ। त्यस्तै हामीले पनि त्यहाँ जस्तो बनाउन पायो भने त्यहाँ घुम्न आउने मन आत्माहरूलाई फेरि भित्र लगेर त्यो लेजर सो देखाउने कि। त्यहाँदेखि बाबाको परिचय, बाबाको सन्देश कति जान्छ नि होइन। त्यो गर्नु कति सेवा हुन्थ्यो कि जस्तो लाग्दा। त्यो चित्र टाँगेर बसेर त हुँदैन, त्यहाँ सुन्दै सुन्दैन। तर लेदर सो भनेपछि त भित्र हेर्न जान्छ नि, देखाउँछ नि त्यहाँ। हामी माथि घुम्न जाँदाखेरि पिस पार्कमा देखाउँछ नि, हो त्यस्तै। तर सारा पर्दछ नि यस्तो बन्नुपर्छ। तर बच्चाहरूलाई तयार गर्न बाबालाई मेहनत गर्नुपर्छ। बाबाको याद हो मुख्य।
संकल्प गर्न त खर्च हुन्छ नि हैन संकल्प गर्नुमै के हो र तर पनि संकल्प गरिराख्छु म जाँदा आउँदा यादद्वारा नै तिमी पतितबाट पावन सृष्टिको मालिक बन्छौ अरू कुनै उपाय छैन हिँड्दा डुल्दा बाबालाई याद गर चक्रलाई याद गर्नु छ तिम्रो स्वभाव धेरै रोयल हुनुपर्छ चल्दा चल्दै कसैलाई लोभ कसैलाई मोहले समात्छ कोही मन परेको चिजमा फस्छन् मिलेन भने बिरामी हुन्छ एकजना सचिन भाइले क्लास गराउनु भयो एकजना बहिनी एकदमै डिप्रेसनको रोगी आउनु भयो सुरज भाइले क्लास गराउनु अनि त्यो डिप्रेसनको कारण के तिमीलाई कसरी सन्चो हुन्छ त सोध्दै जाँदा कति हजारको मोबाइल लिइदिएपछि सन्चो हुन्छ भनेर त्यो बहिनी एकदम डिप्रेसनको रोगी त्यो डिप्रेसन कसरी सन्चो हुन्छ त मेरो ड्याडीलाई भनिदिनु हैन उसलाई मन परेको मोबाइल किनिदिएपछि अनि मेरो डिप्रेसन जान्छ भन्दै त्यस्तै यहाँ बाबाले के भन्नुभयो कोही मन परेको चिजमा फस्छन् मिलेन भने बिरामी हुन्छन् तर के हो डिप्रेसन त हैन त्यही भएर यस कारण कुनै पनि बानी हुँदैन जो मिल्यो जस्तो मिल्यो जहाँ मिल्यो हैन त्यसैमा हामी सन्तुष्ट त हुनु पर्छ अच्छा मीठे मीठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते गुड मर्निङ बाबा गुड मर्निङ नमस्ते धारणाको लागि छ मुख्य स्थान पहिला नम्बर छ 1 नम्बर आफ्नो कल्याण गर्नको लागि बाबाको आज्ञा मान्नु छ बाबाको आज्ञा मान्नु छ बाप दादाको कहिल्यै पनि अवज्ञा गर्नु हुँदैन कुनै पनि लोभ मोहको हुनु हुँदैन कुनै पनि लोभ मोहको हुनु हुँदैन फेरि आफ्नो कल्याण गर्नको लागि बाबाको आज्ञा मान्नु छ बाप दादाको कहिल्यै पनि अवज्ञा गर्नु हुँदैन कुनै पनि लोभ मोहको हुनु हुँदैन दोस्रो नम्बर छ आफ्नो स्वभाव धेरै रोयल बनाउनु छ आफ्नो स्वभाव धेरै रोयल बनाउनु छ बिहान सबेरै अमृत बेला उठेर बाबालाई याद गर्ने अभ्यास गर्नु छ बाबालाई याद गर्ने अभ्यास गर्नु छ फेरि आफ्नो स्वभाव धेरै रोयल बनाउनु छ बिहान सबेरै अमृत बेला उठेर बाबालाई याद गर्ने अभ्यास गर्नु छ वरदान छ आजको आफ्नो स्वरूपद्वारा बाबा र शिक्षकको स्वरूपलाई प्रत्यक्ष गर्ने अनुभवी मूर्त भव आफ्नो स्वरूपद्वारा बाबा र
शिक्षकको स्वरूपलाई प्रत्यक्ष गर्ने अनुभवी मूर्त भाव स्पष्टीकरण छ। आफ्नो वास्तविक स्थितिमा रहनु, आफ्नो वास्तविक स्थितिमा रहनु, यही यादको यात्रा हो। यही यादको यात्रा हो। जो हूं, जसको हूं, जो हूं, जसको हूं, त्यसमा स्थित हो, त्यसमा स्थित हो। यही वास्तविक स्वरूपको, यही वास्तविक स्वरूपको निश्चय र अनेक पटकको विजयको स्मृतिद्वारा सदा नशाको स्थितिको सागरमा लहराइरहनेछौ। सुखदाताका बच्चा हौ भने दुःखको लहर आउन कसरी सक्छ? दुःखको लहर आउन कसरी सक्छ? सर्वशक्तिमानको बच्चा शक्तिहीन हुन कसरी सक्छ? सर्वशक्तिमानको बच्चा शक्तिहीन हुन कसरी सक्छ? यसै अवस्थाको अनुभवमा रह्यो भने, यसै अवस्थाको अनुभवमा रह्यो भने तिम्रो स्वरूपद्वारा बाबा वा शिक्षकको स्वरूप स्वतः प्रत्यक्ष हुन्छ। बाबा वा शिक्षकको स्वरूप स्वतः प्रत्यक्ष हुन्छ। आफ्नो स्वरूपद्वारा बाबा शिक्षकको स्वरूपलाई प्रत्यक्ष गर्ने अनुभवी मूर्त बन भन्नुभयो। र आफ्नो वास्तविक स्थितिमा रहनु यही यादको यात्रा। अर्थात् जो हुँ, को हुँ म? आत्मा। कसको हुँ? बाबाको। जानकी दादीले भन्नुहुन्थ्यो नि, मैं कौन हूँ और मेरा कौन है, हैन? त्यस्तै जो हूँ, जसको हूँ, त्यसमा स्थित हो। यही वास्तविक स्वरूपको निश्चय र अनेक पटकको विजयको स्मृतिद्वारा सदा नशाको स्थितिको सागरमा लहराइरहनेछौ। त्यही स्मृतिमा राख्ने, म को हुँ र कसको हुँ, बार बार, हैन? त्यसले नै हामीलाई के गर्छ? विजयको अनुभूति गराउँछ। किनकि सुखदाताको बच्चा हो भने दुःखको लहर आउनै सक्दैन, हैन? त्यही भएर सुखदाताको बच्चा हुँ भनेपछि त्यसको अनुभवमा जाने हो नि। म साँच्चैको सुखदाताको बच्चा किन होइन? आफूले आफैसँग प्रश्न गर्दै त्यसको अनुभवमा गयो भने त्यो दुःखको लहर आउनै सक्दैन, हैन? सर्वशक्तिमानको बच्चामा समान, अस्ति हामी समानको, त्यो समानमा हामी आफै टिक्यौँ भने त्यो हामीलाई त्यो समानबाट गिराउने चिज नै आउन सक्दैन कि। जस्तो म मास्टर सर्वशक्तिमानको सन्तान, यसलाई अनेक पटक स्मरण गर्यौँ भने त हाम्रो कमजोरी, हैन? कमजोरपन त हामीमा आउँदैन। त्यही भएर सर्वशक्तिमानको बच्चा शक्तिहीन हुन कसरी सक्छ? यसै अवस्थाको अनुभवमा रह्यो भने तिम्रो स्वरूपद्वारा बाबा वा शिक्षकको स्वरूप स्वतः प्रत्यक्ष हुन्छ। स्लोगन छ,
सत्यवादी ऊ हो जसको अनुहार र चाल चलनमा दिव्यता हुन्छ। सत्यवादी ऊ हो जसको अनुहार र चाल चलनमा दिव्यता हुन्छ, रोयल्टी हुन्छ, दैविकता झल्किएको हुन्छ। उनैको रहेछ सत्यवादी। सूचना छ आज मधुबनमा अनलाइन बाबा मैदान कार्यक्रम छ। आज बाबा आउने दिन। सालमा छ मिठे बच्चे बिहान सबेरै उठेर बाबालाई याद गर्यो भने शत प्रदान गर्छौ। अमृत बेलाको समय धेरै राम्रो हुन्छ। प्रश्न थियो आज्ञाकारी बच्चाको निशानी कस्तो हुन्छ? उत्तर आज्ञाकारी बच्चाले सर्वोच्च बाबाका महावाक्यलाई शिरमा राख्छ अर्थात् आफ्नो जीवनमा धारण गर्छ। उसको चालचलन धेरै रोयल हुन्छ, ऊ धेरै धैर्यवान हुन्छ, उसलाई विश्वको मालिकपनको गुप्त नशा हुन्छ। आज्ञाकारी बच्चाले आफ्नो कुनै पनि कार्यबाट बाप दादाको अपमान हुन दिँदैन। अपमान गर्ने अर्थात् अवज्ञा गर्ने बच्चाले धेरै डिसर्भिस गर्छ। आज्ञाकारी बच्चाले सदा बाबालाई अनुसरण गर्छ, उल्टो काम गर्दैन। भन्दछ छोड विधि आकाश सिंहासन इस धरती पर आ जाए। ओम शान्ति। बाबाले के भन्नु